I'm Mrs. Naisi Dewan, and I'm here to teach the subject sociology. This is the second class. In the first class, we had talked about the development of sociology in India and the emergence of sociology as an academic discipline. So I hope you all have understood those topics. So today, I'll be taking this topic, different perspective in studying Indian society, which is the subtopic of the first chapter. So before I begin with the different perspective in Indian society, I would like to share a short story with you. So, एउटा गाउँमा है 6 जना अन्धाहरू बस्थे अरे, आँखा देख्दैन थियो अरे। अनि गाउँमा एक दिन चाहिँ एउटा हात्ती आएछ अरे। अनि अरु गाउँलेहरुकोबाट सुन्यो अरे उनीहरुले, गाउँमा त हात्ती आएको छ भनेर। अनि त्यो सुन्दाखेरि चाहिँ 6 जनालाई पुरा अब हात्ती कस्तो हुँदो रहेछ भनेर हेर्नु मन पर्यो अरे। अब हेर्नु त सक्दैन, तर पनि अब साथीहरु सल्लाह गरेछ अरे, अन्धा छ है। अनि साथीहरु सल्लाह गरेर चाहिँ भनेछ अरे, जाउँ अब हामी हेर्नु सकेन भने पनि हामी हात्तीलाई त हामी छाम्नु सक्छौं भनेर उनीहरुले भने अरे। आपसमा सल्लाह गरेर उनीहरु निस्केछ। अनि जाँदाखेरि है उनीहरुले साच्चै नै त्यहाँनिर हात्ती त्यहाँनिर पायो। अनि पाउँदाखेरि उनीहरुले हात्ती चाहिँ कस्तो हुँदो रहेछ भनेर यसरी छामे अरे। छाम्दाखेरि है एकजना अन्धाले चाहिँ हात्तीको खुट्टा पक्रेछ अरे। खुट्टा पक्रेर भनेछ अरे, अबे हात्ती त खम्बा जस्तो हुँदो रहेछ, पिल्लर जस्तो हुँदो रहेछ भनेर भने अरे। त्यहाँदेखि अर्कोले भने अरे, कहाँ हो पिल्लर जस्तो? पुच्छर पक्रिराख्छ अर्कोले, पुच्छर पक्रि कहाँ हो यो त डोरी जस्तो पो रहेछ हौ, हात्ती त डोरी जस्तो हुँदो रहेछ भने अरे। त्यहाँदेखि फेरि अर्कोले चाहिँ हात्तीको यस्तो लामो सुँड पक्रेछ अरे। अनि सुँड पक्रिलिने भनेछ अरे, कहाँ हो हात्ती त यस्तो के भन्छ रुखको ठुलो हाँगा जस्तो पो हुँदो रहेछ त भनेर भने अरे। अनि फेरि अर्कोले भने अरे, अर्कोले चाहिँ हात्तीको यसरी ढाड छामिराख्थ्यो अरे। अन्त हैन हात्ती त भित्ता जस्तो हुँदो रहेछ भनेर भने अरे। अनि उनीहरु अब हुनु त सबैजनाले हात्ती नै छामिराको छ है। अनि उनीहरुको कुरा नमिल्दाखेरि चाहिँ त्यहाँनिर झगडा भयो अरे। एकजनाले भन्छ पिल्लर जस्तो, अर्कोले भन्छ डोरी जस्तो है। अनि त्यस्तो झगडा हुँदै गर्दाखेरि चाहिँ एकजना ज्ञानी मान्छे चाहिँ त्यहाँबाट जाँदै थियो अरे। अन्त यसो झगडा परेको देखेर, औ के गरेको तिमीहरु, किन यसरी झगडा परेको भनेर सोध्दाखेरि त तिनीहरुले जवाब दिएछ अरे, हेर्नुस् न यहाँनिर हामी त हात्ती छाम्नु आको, यसले के भन्छ त्यसले के भन्छ, हाम्रो त यहाँनिर कुरै मिलेको छैन, हात्ती कस्तो हुन्छ भनेर भने अरे। त्यहाँदेखि चाहिँ त्यो ज्ञानी मानिसले भने अरे, तपाईहरु सबैजना ठिकै हुनुहुन्छ, उसले भनेको कुरा पनि ठिकै हो, उसले भनेको कुरा पनि ठिकै हो। किनभने हात्ती भने चाहिँ तपाईहरुले जे कुराहरु तपाईहरुले पक्रिरहनु भएको छ त्यो सबै कुराले चाहिँ एउटा हात्तीको एउटा फुल तपाईहरुले पिक्चर इमेज पाउनुहुन्छ भनेर भने अरे। अन्त चाहिँ सबैजना खुसी भए अरे, ए म पनि ठिकै रहेछु, तिमी पनि ठिकै रहेछौ भनेर है खुसी भए अरे। अनि यो कथा मैले किन भनेको भन्दाखेरि चाहिँ आज हामी इन्डियन सोसाइटी पढ्न आँटेका छौं। अनि इन्डियन सोसाइटीलाई पढ्दाखेरि पनि है थुप्रो त्यसको तरिकाहरु हुन्छ, पढ्ने तरिका। अनि त्यसरी नै हामीले हात्ती पक्रेको जस्तो यो चाहिँ ठिक रहेछ, त्यो चाहिँ हैन रहेछ, यो पो ठिक रहेछ, त्यो हैन रहेछ भनेर हैन, तर हामीले सबै पर्सपेक्टिभबाट हामीले इन्डियन सोसाइटी पढ्नु पर्छ। अनि यहाँनिर पर्सपेक्टिभ भन्दाखेरि चाहिँ पर्सपेक्टिभ भनेको के हो? नेपालीमा भन्नु भने पर्सपेक्टिभ चाहिँ एउटा दृष्टिकोण हो है। हामीले कसरी कुन चाहिँ एंगलबाट हामीले हेर्दैछौं। सो इन्डियन सोसाइटी पढ्दाखेरि पनि हामी एउटा एंगलबाट हेरेर, एउटा पर्सपेक्टिभबाट हेरेर यो रहेछ इन्डियन सोसाइटी भनेर हामी कन्क्लुजनमा आउन सक्दैनौं। अनि अर्को एंगलबाट यो रहेछ, तर हामी सोशियोलोजीको स्टुडेन्ट्सहरु भएर है हामीले चाहिँ इन्डियन सोसाइटीलाई, नट ओन्ली इन्डियन सोसाइटी, वेस्टर्न सोसाइटी, जुनै पनि सोसाइटी होस् है, त्यो सोसाइटीलाई चाहिँ हामीले सबै एंगलबाट हेर्नु सक्नुपर्छ। अनि यहाँनिर पर्सपेक्टिभको मिनिङ मैले भने दृष्टिकोण है, हाम्रो हेराइ, हाउ वी लुक, हामीले कसरी हेर्छौं त्यो चाहिँ म्याटर गर्छ। अनि हामीले इन्डियन सोसाइटी पढ्दाखेरि पनि है यो इन्डियन सोसाइटीलाई हेर्ने पर्सपेक्टिभहरु छ। देयर आर मेनी पर्सपेक्टिभ्स, basically 5 perspectives which we will be discussing in this class. 5 वटा पर्सपेक्टिभ है, त्यसमध्ये एउटा चाहिँ हो इन्डोलजिकल भन्छ।
Number 2, historical. Number 3, structural functional. Number 4, dialectical. And number 5, subaltern. Okay, so these are the perspectives through which we will be studying Indian society. अब हामीले कम्पेयर गर्नु पर्यो है अघिको स्टोरीमा इन्डोलजिकल चाहिँ खुट्टा हो भने हिस्टोरिकल चाहिँ पुच्छर हो, स्ट्रक्चरल फंक्शनलिज्म चाहिँ हात्तीको सुर हो, त्यसरी नै यो सबै हामीले हेर्ने तरिकाहरु यो चाहिँ पर्सपेक्टिभ्सहरु हो, पर्सपेक्टिभ टु स्टडी इन्डियन सोसाइटी। अब हाम्रोमा क्वेशन आउँछ है किन चाहिँ यो पर्सपेक्टिभ लिएर नै सोसाइटी पढ्नु, सोसाइटी त हामीले देखिराकै हो, हामी बाहिर निस्क्यौं सोसाइटी हेर्यौं देख्यौं अब यही हो भनेर हामी डाइरेक्टली पनि सोसाइटी पढ्न सक्छौं, तर किन चाहिँ हामी पढ्दैनौं है, वाइ भन्दाखेरि चाहिँ अब मैले सोसाइटी कस्तो पाराले हेर्छु, म एउटा केटी हो, यङ लेडी, अनि मेरो रिलिजन अर्कै छ, मेरो कास्ट अर्कै छ है, म मेरै बेसिसमा मात्रै सोसाइटीलाई हेर्न सक्छु। अब तपाईहरुले पनि अब स्टुडेन्ट एज अ स्टुडेन्ट तपाईहरुको लागि सोसाइटी के हो हैन, सोसाइटीमा भएको रिलेसनशिपहरु के हो, तपाईको नजर मेरो नजर अलग छ। फेरि अब हामी भन्दा एजेड मान्छेहरुले सोसाइटीलाई समाजलाई अर्कै प्रकारले हेर्छ है, अनि यसरी एकदमै बेसी के भन्नु भेराइटी है, एकदमै बेसी आफ्नो आफ्नो हेराइ भएकोले गर्दाखेरि चाहिँ एकदम खिचडी हुन्छ, त्यहाँनिर चाहिँ मिक्स हुन्छ, अनि त्यही भएर यहाँनिर हामीलाई यो पर्सपेक्टिभ्सहरु दिएको छ। सो इट क्रिएट्स द फ्रेमवर्क, हामीलाई एउटा फ्रेमवर्क बनाइदिन्छ जसद्वारा चाहिँ हामी सोसाइटीलाई हेर्न सक्छौं। अनि हामी अब यो जुन चाहिँ 5 वटा पर्सपेक्टिभ छ त्यसलाई चाहिँ डिटेलमा एक एकवटा गरेर हेर्ने छौं। The first one is the Indological perspective. Indological perspective like we can say it is the science of Indian society also. Indological perspective main thing के हो भन्दाखेरि Indological perspective it focused on the study of Indian culture through text है, किनभने हामीले अस्ति लास्ट क्लासमा गरेको थियौ है, that after the Britishers even the Indian sociologists also started taking up studies in Indian society, अनि त्यस्तो हुँदाखेरि चाहिँ they found out right that Indian society is completely different from the European society. We have to know that India has a very unique society because it is diverse with lots of languages, cultures, traditions. In order to understand Indian society, we need to study about the Indian culture. And the place where we get all the information is the Ramayanas, the Vedas, the Puranas, right? The Indologists, they mainly looked upon the textual view to understand Indian society. And Indological perspective हामीले अझै राम्ररी हामी features बाट हेर्ने छौं. It has many features, but I will be discussing 3 features of Indological perspective. Number 1 is Indian society is unique. As I told you earlier, Indian society unique भएको कारणले गर्दा it is different from the European society. This Indological perspective of studying Indian society was needed. Number B, Indological perspective, it focuses more on the understanding of the society rather than solving the problems. Focuses more on the understanding of society
rather than solving problems. And the third, it uses टेक्स्चुअल व्यू भनेको चाहिँ टेक्स्टहरुबाट अनि आफै गएर फिल्डमा खोजेर चाहिँ हैन तर टेक्स्टमा जे लेखेको छ त्यही बेसिसमा चाहिँ हामी इन्डियन सोसाइटीलाई बुझ्छौं अनि इन्टोलोजिकल पर्सपेक्टिभहरुको काम चाहिँ त्यो थियो कि इन्डियन सोसाइटीलाई पढ्नु किनभने यो युरोपियन सोसाइटी भन्दा युनिक छ अनि अर्को सोसाइटी के हो भनेर बुझ्नुमा फोकस गर्थ्यो अनि त्यहाँ सोसाइटीमा प्रब्लम के छ त्यसको सल्युशन्स कसरी कहाँबाट भन्ने कुरामा हैन अनि इन्टोलोजिकल पर्सपेक्टिभले टेक्स्चुअल व्यू लिन्छ टेक्स्टमा जे लेखेको छ दे रेफर the historical text, religious text and archaeological evidences to understand about the Indian society. अब यहाँनिर इन्टोलोजिकल पर्सपेक्टिभ इन्डोलोजिकल पर्सपेक्टिभ पढ्नेहरुलाई चाहिँ इन्डोलोजिस्ट भन्छ अनि इन्डोलोजिस्टहरु पनि दुई प्रकारका हामी पाउँछौं एउटा चाहिँ क्लासिकल इन्डोलोजिस्ट अनि अर्को चाहिँ मोडर्न इन्डोलोजिस्ट क्लासिकल भन्नाले चाहिँ हामी ओल्ड बुझ्छौं है अलिक अर्थोडक्स बुझ्छौं दुई प्रकारको एउटा क्लासिकल अनि अर्को मोडर्न सो क्लासिकल इन्टोलोजिस्टहरु चाहिँ इट prevailed before 1920. Before 1920, we find it is mostly dominated by the British intellectuals. They tried to study Indian society in the context of Ramayana and the Vedas. So when we are talking about the classical indologists, we have William Jones. I mentioned in the last class, he was the founder of the Royal Asiatic Society. So, in the context of Indologist, classical Indologist, he was the first person to learn Sanskrit and he studied a lot of Vedas. So, we can see their commitment in understanding the Indian society. Okay, they worked so hard, they learned the language Sanskrit so that they can know about the Indian culture, what is written in the Vedas and the Ramayana and the Mahabharata. So he was the first person to learn Sanskrit. And another person was Max Muller. So this man, Max Muller, he translated Vedas into their languages, in other languages. And these two people, apart from William Jones and Max Muller, also there are a lot of Britishers who worked so hard in understanding the Indian society. And we know why they worked hard, so that they can administer the Indian society in a proper way for their interest. So coming to the modern Indologists. So here, classical Indologists were active before 1920. So after we know after India gained independence, Indian sociologists also they started taking up sociology. They started studying Indian society. So they were of different view in a sense. This classical Indologists they saw Indian society to be narrow, orthodox, static. They saw Indian villages, everything in India revolved around religion. They were bound to religion. Nothing. In a sense, India was very backward. But the modern sociologists were mostly the Indians. To mention, we have scholars like J.S. Ghurye. Okay, so they studied in contrast with the classical Indologists.
Now, as they studied Indian society, they rejected that Indian society is, they are too much religious. Yes, they also studied the religious text only, but they said that yes, India is a religious country, but religion has not, it has not stopped Indian society from developing or progressing. एउटा रिलिजियनले चाहिँ कुनै बाधा पुर्याएको छैन है। यहाँनिर जसरी ब्रिटिशर्सहरूले भन्दै थियो रिलिजियनमै छ, यिनीहरू त अर्थोडक्स हो, ब्याकवर्ड हो, तर यो कुराहरूलाई चाहिँ मोडर्न इन्डोलोजिस्टहरूले चाहिँ मानेको छैन। उनीहरूले इन्डियन सोसाइटी पढेको छ टेक्सचुअल भ्यूबाट, तर टेक्सचुअल भ्यूमा मात्रै हामीले हेर्नु हुँदैन इन्डियन सोसाइटी, तर हामीले फिल्डमा गएर पनि इन्डियन सोसाइटी पढ्नुपर्छ भनेर चाहिँ यहाँनिर मोडर्न इन्डोलोजिस्टहरूले भनेको छ। इन्डोलोजिकल पर्सपेक्टिभ लिएर पढ्ने इन्डियन सोसियोलोजिस्टहरू धेरै छ। सो दिस G.S. Ghurye needs a special mention. हामीले लास्ट क्लासमा पनि पढेको थियौँ, I mean घुरिएको बारेमा सुनेको थियो है। घुरिए he did a lot of studies after independence, micro level studies गर्नु थाल्यो। माइक्रो लेभल भनेको सानो सानो पार्ट्सहरू सोसाइटीको, जसले चाहिँ इन्डियन सोसाइटी बनाउँछ, जस्तै अब जोइन्ट फ्यामिली भयो, भिलेज भयो, कास्ट भयो, कल्चर ट्रेडिसन्सहरू G.S. घुरिएले पढ्यो इन्डोलोजिकल पर्सपेक्टिभमा। एन्ड he has written a book, Caste and Race in India. Another person who needs mention is Radha Kamal Mukherjee. Radha Kamal Mukherjee, he also studied Indian society in Indological perspective, and he wrote a book, Indian Scheme of Life. He wrote a book, Indian Scheme of Life. So for you all students, it is very important to note the name of Indian sociologists and the different books they have written. So please remember these names and their books. D.P. Mukherjee, the next is he has written a book named Modern Indian Culture. So these are the Indologists. Classical Indologists, we have William Jones, Max Muller. Modern, we have as I told you earlier, classical Indologist is dominated by the British intellectuals, whereas in the modern Indologists, we have the Indian sociologists studying Indian society in their own ways. The second one is the historical perspective. So I hope you understood Indological perspective. Indological perspective ले चाहिँ Indian society लाई कसरी हेर्छ textual view बाट। रामायण है historical text मा के लेखेको छ Indian society को बारेमा, त्यही book को reference मा चाहिँ Indian society लाई बुझ्छ। And the second one is historical perspective. Historical, as the name suggests, है यहाँनिर हेर्यो भने history. What is history? History is the study of the past. So यहाँनिर historical perspective ले चाहिँ केमा focus गर्छ भन्दाखेरि चाहिँ okay, they try to understand Indian society from the historical point of view. या हामी आज जे सोसाइटी छ, आज हामी है यो सोसाइटी चाहिँ के हो, it's a result from the events that had occurred in the past. Like अहिले हाम्रो डेमोक्रेटिक कन्ट्री छ है, अनि यो सोसाइटी डेमोक्रेटिक सोसाइटी छ र यो चाहिँ कहाँबाट आयो, पहिला चाहिँ फेरि ब्रिटिशर्सहरू थियो, अनि ब्रिटिशर्सहरूको रुलले गर्दाखेरि है त्यहाँबाट सिक्यो हामीले धेरै कुराहरू, फ्रिडम पायो। अन्त इन्डियामा अब सिन्स इट इज अ डाइभर्स कन्ट्री, हामीलाई पनि एउटा डेमोक्रेटिक टाइप अफ कन्ट्री चाहिन्छ भनेर त्यसरी डेमोक्रेटिक स्टेट सोसाइटी फर्म भएको छ है। यो पनि प्रेजेन्ट सोसाइटी हामीले पढ्दाखेरि हामीले पास्टलाई जहिले पनि रिलेट गर्नुपर्छ, त्यसले चाहिँ वी गेट अ बेटर अन्डरस्ट्यान्डिङ अबाउट द सोसाइटी।
सो हिस्टोरिकल पर्सपेक्टिभले के गर्छ इन्डियन सोसाइटीलाई हिस्टोरिकल पोइन्ट अफ भ्यूबाट पढ्छ अनि वाइ इज हिस्टोरिकल मेथड इम्पोर्टेन्ट हामीले सोसाइटी पढ्नु अब सोसाइटी जे भयो भयो नि हिस्ट्रीमा भनेर हामी छोड्न सक्दैनौँ हामीलाई वी हेभ टु लुक सोसाइटी बाई द हिस्टोरिकल पर्सपेक्टिभ वाइ देयर आर मेनी रिजन्स हैन त्यसमा आई विल बी डुइङ 3 नम्बर 1 सोशल स्ट्रक्चर्स आर नट stand alone entities social structure है हामीले सोसाइटीलाई हेर्यो भने सोसाइटीको स्ट्रक्चर छ अनि सोसाइटी जुन बनिएको छ यो सोसाइटी चाहिँ एउटा कुराले बनेको छैन तर इट इज मेड अप अफ मेनी किन यो अलोन एक्लै छैन तर मेनी जस्तै फ्यामिली एउटा एन्टिटी हो म्यारेज एउटा एन्टिटी एडुकेसनल इन्स्टिट्युसन्स है पोलिटिकल इन्स्टिट्युसन्स इकोनोमिक इन्स्टिट्युसन्स सबै कुराले चाहिँ सोसाइटी बनेको हुन्छ अनि दे आर इन्टर रिलेटेड टु इच अदर है आज म्यारेजमा केही भयो भने म्यारेज एउटा एन्टिटी हो अनि म्यारेजमा केही प्रब्लम भयो भने त्यसले अभियसली फ्यामिलीलाई अफेक्ट गर्छ अनि फ्यामिलीलाई अफेक्ट गरेकोले फेरि एडुकेसनलाई अफेक्ट हुन्छ त्यसरी चाहिँ इच एन्ड एभ्री एस्पेक्ट अफ द सोसल स्ट्रक्चर इज इन्टर रिलेटेड टु इच अदर सो द्याट्स वाइ इट इज इम्पोर्टेन्ट टु स्टडी द हिस्ट्री अहिले जे छ त्यसको अहिले जे भइरहेको छ है त्यसलाई अन्डरस्ट्यान्ड गर्नु लागि चाहिँ हिस्ट्री पनि हामीले बुझ्नुपर्छ अनि नम्बर बी इभेन्ट्स अफ द पास्ट इन्फ्लुएन्सेस द वे द प्रेजेन्ट इज स्ट्रक्चर्ड है भनेको चाहिँ हाम्रो अहिले प्रेजेन्ट जे छ सोसाइटी त्यो चाहिँ केले गर्दाखेरि हो पास्ट इभेन्ट्सहरूको इन्फ्लुएन्सले गर्दाखेरि हो अनि अब अहिले हामी अल अफ अस नो है हामी लकडाउनमा छौँ कोरोना भाइरसले हाम्रो सोसाइटी एभ्री वान इज अफेक्टेड अनि आजदेखि उता 10-20 वर्ष पछाडि हेऱ्यौँ भने है अब अहिले हाम्रो चाहिँ जुन प्रकारको चलिरहेको छ सोसाइटी यो पेन्डेमिकले यसलाई अफेक्ट गरेको छ अनि यसको 20 वर्ष बाद कुन चाहिँ सोसाइटी हुन्छ त्यो सोसाइटीलाई बुझ्नुमा हामीलाई यो जुन चाहिँ इभेन्ट भएको छ डरलाग्दो वर्ल्ड वाइड है यो इभेन्ट्सले अभियसली त्यो नयाँ सोसाइटीलाई अफेक्ट गरेको हुन्छ अनि त्यो सोसाइटी सुन्नुमा आउँछ है पछि त अब सबै अब सोशल डिस्टेन्स मेन्टेन हुन्छ सबैजनाले हात नमिलाएर सबैले नमस्कार नै भन्नुपर्ने कुराहरू है अस्ति मैले सुन्दै थिएँ म्यारेजहरू पनि अनलाइन हुन्छ भनेर है अनि सपोज 10-20 इयर्समा त्यस्तो भयो भने चाहिँ यसलाई हाम्रो अहिलेको प्रेजेन्ट चाहिँ 20 इयर्स बाद पास्ट हुन्छ अनि त्यसरी चाहिँ एभ्री इभेन्टले चाहिँ हाम्रो फ्युचरलाई चाहिँ अफेक्ट गरेको हुन्छ इम्प्याक्ट गरेको हुन्छ है अनि त्यही हो इभेन्ट्स अफ द पास्ट इन्फ्लुएन्सेस द वे द present is structured and number 3 society changes according to specific time and place society changes according to specific time and place हामीलाई थाहा छ है anything that is constant is change that means change is ongoing process है त्यही भएर हामीलाई हिस्ट्री पढ्नु जरुरी हुन्छ हिस्टोरिकल भ्यू पोइन्टमा हामीलाई सोसाइटी हेर्नु जरुरी छ किनभने सोसाइटी के हुन्छ चेन्ज अब आज जे छ भोलि त्यो हुँदैन अस्ति जे थियो आज त्यो छैन है इट इज कन्स्ट्यान्टली चेन्जिङ द्याट्स वाइ वी निड टु लुक एट द हिस्टोरिकल वी निड टु सी सोसाइटी फ्रम हिस्टोरिकल पोइन्ट अफ भ्यू सो यो historical perspective, I hope you all understood. It mainly focuses on the history. And the third, we will come into the third perspective, that is the structural and the functional perspective. हामीले क्लास 11 मा हेरेको थियौं structural र functional perspective. I hope you remember structural and functional perspective. It is the study of society, right? From the structural and functional viewpoint. भन्नाले यो structural र functional method चाहिँ कसले स्टार्ट गरेको थियो पहिला भन्दाखेरि चाहिँ it was Auguste Comte.
August Comte, Herbert Spencer, Emile Durkheim, they viewed society as a structural and functional unit. भनेको चाहिँ सोसाइटीको के छ एउटा स्ट्रक्चर छ. जसरी यहाँनिर एउटा बिल्डिङ छ, यो बिल्डिङ बनिनुलाई पनि एउटा कुराले बनेको छैन, तर बिल्डिङ बनिनुलाई के चाहिएको छ है, सिमेन्ट, इटा, रड, धेरै कुराहरूले यो बिल्डिङ बनेको छ. त्यसरी नै सोसाइटी बनिनुको लागि पनि थुप्रो कुराको जरुरी छ है. हामीले इन सर्ट किनभने यु अलरेडी नो अल दिस थिङ्स, family, education, politics, etc. अनि स्ट्रक्चरल फंक्शनलिस्टहरुले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ सोसाइटीको पनि एउटा स्ट्रक्चर छ अनि every aspect of this structure has its own function to play. That's why for the stability and the survival of the society, all the parts of the social structure has to function. So structural functionalists have even compared, right? हाम्रो बडीसँग पनि कम्पेयर गरेको छ सोसाइटीलाई. जसरी एउटा हाम्रो बडी प्रपरली फंक्सन गर्नुको लागि हाम्रोमा डिफरेंट पार्ट्सहरुले बनेको हुन्छ. हाम्रो हात, हाम्रो खुट्टा, हाम्रो इन्टरनल अर्गन्सहरु छ, आँखा, नाक, मुख. अनि यो बडी प्रपरली है एउटा नर्मल वेमा चल्नु छ भने चाहिँ हाम्रो each and every body part should function and everything is interrelated also. पहिला चाहिँ यो स्ट्रक्चरल एन्ड फंक्शनल अप्रोच खाली बायोलोजिकल साइन्सेसमा मात्रै युज गर्थ्यो, तर अब अहिले चाहिँ सोशल साइन्सेस पढ्नको लागि पनि हामी स्ट्रक्चरल एन्ड फंक्शनल अप्रोच युज गर्छौं है. अनि इन्डियन सोसाइटीलाई पढ्नको लागि पनि यही अप्रोच युज गरेको छ, स्ट्रक्चरल एन्ड फंक्शनल. अनि इन्डियामा पनि भेरियस स्टडिजहरु भयो है, स्पेशली M.N. Srinivas, S.C. Dubey, they have worked a lot in studying Indian society. And according to this structural and functionalist, they say that caste is one of the significant parts of the Indian society. Indian society ko एउटा unique पनि हो, significant part पनि हो caste system. अनि M.N. Srinivas ले separate study गरेको छ caste and caste system of India मा है. We get to know a lot about the caste system of India through M.N. Srinivas. अनि उनीहरु बाहेक अरु राधा कमल मुखर्जी, S.C. Dubey, D.N. Dhangar, we have a lot of Indian sociologists studying Indian society from the structural and the functional point of view. 3 perspectives in studying Indian society. Number 1, Indological, number 2, historical, and number 3, structural and the functional perspective. So the next 2 perspectives we will be doing in the next class. Thank you.